नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। नेपाल सरकार शिक्षक सेवा आयोगको प्राथमिक तह विषयगत नमुना प्रश्न उत्तरहरुको संगालो तपाईहरुमा आज प्रस्तुत गर्न गइरहेको छु। प्राथमिक तहको द्वितीय पत्र विषयगत अनुसारका विभिन्न विषयबाट हामीलाई विभिन्न प्रश्नहरु सोधिने गर्दछन् र त्यस अन्तर्गत सामाजिक विषय अन्तर्गतका केही नमुना प्रश्न उत्तरहरु तपाईहरुकोमा प्रस्तुत गर्न गइरहेको छु। सामाजिक अध्ययन, विज्ञान, गणित, अङ्ग्रेजी, नेपाली जस्ता विभिन्न विषयहरूबाट र विषयगत र पेसागत विभिन्न ज्ञानहरूबाट सङ्कलित विभिन्न प्रश्न 10 प्रश्न उत्तरहरू हामीलाई विषयगत प्रश्न अन्तर्गत हामीले सोधिने गर्दछ। त्यस अन्तर्गत सामाजिक विषयका केही प्रश्नहरू यहाँ रहेको छ। पहिलो प्रश्न रहेको छ, सामाजिक अध्ययनको अवधारणा र महत्त्व उल्लेख गर्दै कक्षा 1-5 को सामाजिक अध्ययनका प्रमुख विषय क्षेत्रहरू लेख्नुस् भन्ने प्रश्न रहेको छ। यी सम्पूर्ण प्रश्न उत्तरहरूको तपाईले यी प्रश्नहरूलाई सोल्भ गरेर तपाईले तयारी गर्न सक्नुहुन्छ। सामाजिक अध्ययनको अवधारणा प्रस्तुत गर्नु पर्यो र त्यसको महत्त्व किन छ त, सामाजिक अध्ययन हामीले किन गर्नुपर्छ, त्यसको महत्त्व उल्लेख गर्नु पर्यो र गर्दै कक्षा 1-5 को सामाजिक अध्ययनका प्रमुख विषय क्षेत्रहरू चाहिँ कक्षा 1-5 सामाजिक अध्ययनले के क्षेत्रहरूलाई समावेश गरेको छ, जस्तै हाम्रो परम्परा, हाम्रो राष्ट्र, हाम्रो समाज जस्ता विभिन्न क्षेत्रहरूका विभिन्न के क्षेत्रहरूलाई समावेश गरेका छ तिनीहरूलाई पनि उल्लेख गर्नुपर्ने यो प्रश्नले भन्न खोजेको छ। यसै गरी दोस्रो नम्बर प्रश्न, तपाईँको समुदायमा भएका प्रमुख 5 सामाजिक समस्याहरूले कि कुनै एकको समाधानको उपाय समेत लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। तपाईँको समुदायमा भएका प्रमुख 5 सामाजिक समस्याहरू, जस्तै छाउबडी प्रथा भयो, दाइजो प्रथा भयो, जस्तै विभिन्न किसिमका बाल विवाह भयो, देउकी प्रथा भयो, यस्ता विभिन्न किसिमका कुप्रथाहरू हुन्छन् जुन सामाजिक समस्याहरू हुन्छन्, त्यस्ता समस्याहरू 5 लेख्नुपर्ने र तीमध्ये एउटाको बारेमा समाधान सहितको उपायहरू पनि लेखेर व्याख्या गर्नुपर्ने रहेको छ। दुई नम्बर प्रश्न, तिन नम्बरमा रहेको छ, नेपालमा जनसङ्ख्या व्यवस्थापनका समस्या र समाधानका उपायहरू छोटकरीमा लेख्नुहोस् भनेको छ। नेपालमा जनसङ्ख्या व्यवस्थापन कसरी गर्न, व्यवस्थापनका समस्याहरू, नेपालमा जनसङ्ख्या व्यवस्थापन गर्न आइपर्ने के समस्याहरू छ तिनीहरूको बारेमा लेख्नु पर्यो र ती समस्याहरूलाई कसरी समाधान गर्ने उपायहरू पनि छोटकरीमा लेख्नुपर्ने यस प्रश्नले रहेको छ। 4 प्रश्न, सामाजिक अध्ययनमा निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता किन पर्दछ, सामाजिक अध्ययनमा निरन्तर विद्यार्थीको मूल्याङ्कन किन आवश्यक पर्दछ त, उल्लेख गर्दै प्राथमिक तहको पाठ्यक्रम मूल्याङ्कन प्रक्रिया सम्बन्धी गरेको व्यवस्थाको बारेमा पनि चर्चा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ चर्चा गर्नुहोस् हो। सो सामाजिक अध्ययनमा जुन कक्षा 1-7 निरन्तर मूल्याङ्कन रहेको छ, त्यो निरन्तर मूल्याङ्कन किन आवश्यक छ त, सामाजिकका विद्यार्थीले ज्ञानात्मक मात्र त्यो भनौँ न एउटा किताबी ज्ञान मात्र नभएर एउटा सामाजिक रूपमा उसको समाज, उसको एउटा विद्यार्थीसँग बस्ने समूह, यस्ता विभिन्न किसिमका क्रियाकलापहरूलाई कसरी हामीले अवलोकन गर्नुपर्छ, कसरी यो निरन्तर मूल्याङ्कन गर्न सकिन्छ भन्ने किसिमका विभिन्न आवश्यकताहरूलाई चाहिँ औल्याएर हामीले यसको निरन्तर मूल्याङ्कनको आवश्यकताहरू लेख्नुपर्छ। र त्यसै गरी उल्लेख गर्दै प्राथमिक तहको पाठ्यक्रम मूल्याङ्कन प्रक्रिया, अब यो प्राथमिक तहमा सामाजिक अध्ययनको कस्तो पाठ्यक्रम चाहिँ मूल्याङ्कन रहेको छ, अहिले विभिन्न पाठ्यक्रम अनुसार 50-50% रहेको छ कि 40-60% रहेको छ कि कति के अवस्था रहेको छ, प्रयोगात्मक कति हुन्छ र तपाईँको लिखित कति हुन्छ र यी चाहिँ मूल्याङ्कनका प्रक्रिया सम्बन्धी पनि चर्चा गर्नुपर्ने रहेको छ। 5 प्रश्न रहेको छ, हाम्रा राष्ट्रिय विभूतिहरू पाठ शिक्षणका उद्देश्य निर्धारण गरी सिकाइ सहजीकरण प्रक्रिया उल्लेख गर्दै अवधारणा प्रष्ट भए नभएको मूल्याङ्कन गर्ने तरिका लेख्नुहोस् भनेको छ। जस्तै हाम्रा राष्ट्रिय विभूतिहरू जुन विभूतिहरू छन् तिनीहरूको बारेमा शिक्षण गर्नुपर्ने उद्देश्य किन शिक्षण गर्नु पर्यो, किन विद्यार्थीलाई यो पढाउनु पर्यो भन्ने उद्देश्यहरू निर्धारण गर्नु पर्यो र ती उद्देश्यहरूलाई यो शिक्षण गर्दाखेरि के कस्तो सिकाइ सहजीकरण गर्न सकिन्छ, के कस्ता प्रक्रियाहरू अपनाउन सकिन्छ, तिनीहरूको अवधारणा दिई प्रष्ट भयो, अब विद्यार्थीहरूले त्यो सिके कि सिकेन, भयो भएन भन्ने मूल्याङ्कन गर्ने तरिकाहरू पनि यस प्रश्नले लेख्न भन्न खोजेको छ। यो सबै कुराहरू हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। 6 प्रश्न रहेको छ, विद्यार्थीलाई नक्सा बनाउन सिकाउँदा अपनाउनु पर्ने विधिहरू सरलदेखि जटिल क्रममा लेख्नुहोस् भनेको छ। अब कसरी नक्साङ्कन कसरी बनाउने त, विद्यार्थीलाई नक्सा बनाउन कस्तो कस्तो चाहिँ प्रक्रिया हामीले अपनाउनुपर्छ, कस्तो सरल तरिकाबाट जटिल अवस्थामा पनि कसरी गर्न सकिन्छ भन्ने विषयको बारेमा हामीले सरल तरिकाले सिकाउने विधिहरू चाहिँ प्रस्तुत गर्नु पर्यो।
सात नम्बर प्रश्न रहेको छ, कक्षा चारको सामाजिक अध्ययन विषयमा समुदायमा रहेका सामाजिक कुरीतिहरू पाँच शिक्षणका क्रियाकलापहरू प्रस्तुत गर्दै सामाजिक कुरीति हटाउन सामाजिक अध्ययन विषयको शैक्षिक हैसियतले खेल्न सक्ने भूमिका उल्लेख गर्नुहोस् भनेको छ। सामाजिक अध्ययन विषयको शिक्षकले शिक्षकको हैसियतले खेल्न सक्ने भूमिका उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। जुन चाहिँ समुदायमा सामाजिकमा रहेका कुरीतिहरू हुन्छ, विभिन्न किसिमका त्यस्ता समस्याहरू हुन्छ जुन समाजमा जडागाडेर बसेका हुन्छन्, त्यस्ता ती कुरीतिहरूलाई हटाउन अथवा तिनीहरूलाई चाहिँ त्यस्ता कुरीतिसँग सम्बन्धित शिक्षण पाठ शिक्षण गर्दा विभिन्न क्रियाकलापलाई हामीले सम्हाल्नुपर्ने हुन्छ, त्यही अनुसारको शिक्षण दिन गर्नुपर्ने हुन्छ। र त्यस्ता शिक्षणहरू गरिरहँदा सामाजिक कुरीतिलाई हटाउन सक्ने सामाजिक अध्ययन विषय शिक्षकको कस्तो हैसियत हुन्छ अथवा कस्तो भूमिका हुन्छ, कस्तो खेल्न सकिने भूमिका हुन्छ, त्यसको बारेमा पनि हामीले यहाँ व्याख्या गर्नुपर्ने हुन्छ। कक्षा चारको विषय अन्तर्गत, कक्षा चारको सामाजिक अध्ययन अन्तर्गत रहेको छ। आठ नम्बरमा रहेको छ प्रश्न, प्राथमिक तहको सामाजिक अध्ययन विषयमा प्रयोग गर्न सकिने प्रमुख एक शिक्षण विधि उल्लेख गर्दै कुनै एक विधिको परिचयसहित प्रयोग गर्ने तरिका उल्लेख गर्नुहोस् भनेको छ। प्राथमिक तहको सामाजिक अध्ययनमा प्रयोग गरिने कुनै प्रमुख एउटा शिक्षण विधि गर्न सकिन्छ, छलफल विधि, प्रवेशना विधि जस्ता विभिन्न किसिमका प्रश्नोत्तर विधि, यस्ता विभिन्न विधिहरूमध्ये एउटाको बारेमा के कसरी किन उपयुक्त छ र यो किन चाहिँ यसको परिचय दिनु पऱ्यो र किन यसको प्रयोग गर्ने तरिका, सामाजिक अध्ययनमा प्रयोग गर्ने तरिका चाहिँ के कस्ता हुन्छन्, जस्तै प्रयोजन विधि छ, प्रयोगात्मक एउटा प्रोजेक्ट बेस्ड मेथड छ, एकदमै बेस्ट हुनुहुन्छ होइन, यस्तो किन छ, किन यस्तो यो प्रयोग गर्न सकिन्छ, अब यसका प्रयोग गर्ने तरिका के छन् भन्ने विषयमा पनि हामीले व्याख्या गर्नुपर्ने हुन्छ, उल्लेख गर्नुपर्ने हुन्छ। यसै गरी नौ नम्बर प्रश्न रहेको छ, सामाजिक अध्ययनमा सामुदायिक कार्यको महत्त्व लेखी हाम्रो सांस्कृतिक सम्पदा शीर्षकमा विद्यार्थीहरूको लागि सामुदायिक कार्य गराउँदा अपनाउनु पर्ने विधि चरणबद्ध रूपमा लेख्नुहोस् भनेको छ। सामाजिक अध्ययनमा सामुदायिक कार्य जुन चाहिँ समुदाय परिवार परिवार मिलेर एउटा समुदाय बनेको छ, ती समुदाय मिलेर एउटा के बनेको के कार्य गर्नु पऱ्यो भने त्यसको किन कार्य गर्नु पऱ्यो, त्यसको महत्त्व लेख्नु पऱ्यो, अनि त्यसका सांस्कृतिक सम्पदाको शीर्षकमा विद्यार्थीहरूलाई सामुदायिक कार्य गराउँदा अपनाउनु पर्ने विधिहरू होइन, जस्तै विद्यार्थीहरूको एउटा समुदायको रूपमा एउटा सांस्कृतिक सम्पदाको शीर्षकमा चाहिँ काम गर्नु पऱ्यो, सांस्कृतिक सम्पदाको शीर्षकमा चाहिँ केही सामुदायिक कार्य गराउनु पऱ्यो भने त्यस्ता के चरणहरू, कस्ता कस्ता विधिहरू अपनाउने, के तरिका अपनाउने, तिनीहरूको बारेमा उल्लेख गर्नुपर्ने रहेको छ नौ नम्बर। दस नम्बर प्रश्न रहेको छ, पाठ योजना भनेको के हो, सामाजिक अध्ययनमा दैनिक पाठ योजनाको महत्त्व उल्लेख गर्दै हाम्रो परिवार पाठका शिक्षणका लागि पाठ योजनाको खाका प्रस्तुत गर्नुहोस् भनेको छ। जुन पाठ योजनाका खाकाहरू छन्, विशिष्ट उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप जस्ता विभिन्न जुन चाहिँ बुदागत रूपमा रहेका छन्, क्रमवाइज रहेका छन्, ती पाठ योजनाका विभिन्न चाहिँ अङ्गहरू प्रयोग गरेर एउटा हामीले खाका पनि तयार पार्नु पऱ्यो र हाम्रो परिवार शीर्षकमा रहेर एउटा पाठ योजना पनि बनाउनु पऱ्यो। र सामाजिक अध्ययनमा किन पाठ योजनाको महत्त्व छ, पाठ योजना भनेको के हो, पाठ योजनाको महत्त्व किन छ भनेर हामीले उल्लेख गर्दै त्यो खाका तयार गर्नुपर्ने हुन्छ। एघार नम्बर प्रश्न रहेको छ, कक्षा पाँचको हाम्रो परम्परा सामाजिक मूल्य मान्यता अन्तर्गतका सिकाइ उपलब्धिहरू उल्लेख गर्दै कुनै एक सिकाइ उपलब्धि प्राप्तिका लागि शिक्षणका क्रियाकलाप उल्लेख गर्नुहोस् भनेको छ। हाम्रो परम्परा सामाजिक मूल्य मान्यता भन्ने कक्षा पाँचमा रहेको यो अन्तर्गत चाहिँ सिकाइ उपलब्धिहरू उल्लेख गर्दै के विद्यार्थीले के सिक्छन् त, कक्षा पाँचको विद्यार्थीले के सिक्छन् यो शीर्षकबाट, यो हामीले शिक्षण गरिसकेपछि के सिक्छन्, त्यसको उपलब्धिहरू प्राप्ति उपलब्धिहरू चाहिँ प्रस्तुत गर्दै ती उपलब्धिहरू प्राप्त गर्नको लागि विद्यार्थीलाई सिकाउनलाई के कस्ता शिक्षण क्रियाकलाप गर्न सकिन्छ चाहिँ उल्लेख गरेर व्याख्या गर्नुपर्ने रहेको छ। बाह्र नम्बर प्रश्नमा समसामयिक विषयहरूका बारेमा जानकारी गराउनु सामाजिक अध्ययनको उद्देश्य पाठ्यपुस्तक शिक्षणबाट पुरा हुन सक्दैन, यसका लागि उपयुक्त शिक्षणका उपायहरू प्रस्तुत गर्नुहोस् भन्ने प्रश्न रहेको छ। समसामयिक विषयहरूको बारेमा जानकारी गराउनु सामाजिक अध्ययनको उद्देश्य पाठ्यपुस्तकको शिक्षणबाट पुरा हुँदैन, जस्तै समसामयिक विभिन्न विषयहरू रहेका हुन्छन्, सामाजिक अध्ययनसँग सम्बन्धित रहेका हुन्छन्, जुन पाठ्यपुस्तकले मात्र त्यसका उद्देश्यहरू पुरा गर्न सक्दैन, हो त्यस्ता कुराहरूलाई त्यस्ता विषय समसामयिक विषयहरूलाई चाहिँ कसरी उपयुक्त शिक्षणमा चाहिँ प्रस्तुत गर्न सकिन्छ भन्ने विभिन्न उपायहरू प्रस्तुत गर्नुपर्ने रहेको छ। तेह्र नम्बर प्रश्न, सामाजिक अध्ययन अन्तर्गत स्थानीय पाठ्यक्रम अंशका
समावेश क्षेत्रहरू उल्लेख गर्दै स्थानीय पाठ्यक्रमको अंश तयारी र शिक्षण सम्बन्धमा देखेका चुनौतीहरू पनि उल्लेख गर्नुस् भनेको छ। सामाजिक अध्ययनमा चाहिँ स्थानीय पाठ्यक्रमका के अंशहरू चाहिँ सम्भावित क्षेत्रहरू उल्लेख गर्दै गर्नुपर्ने हुन्छ, स्थानीय क्षेत्रमा रहेका विभिन्न समस्याहरू, विभिन्न सामाजिक समस्याहरू भयो, विभिन्न सामाजिक कार्यहरू भयो, सामाजिक सांस्कृतिक सम्पदा जस्ता विभिन्न क्षेत्रहरूका तिनीहरूलाई कस्तो क्षेत्रहरूलाई उल्लेख गर्नको लागि के कस्तो तयारी गर्न सकिन्छ अथवा के कस्ता चुनौतीहरू आउँछन् यसको बारेमा अथवा शिक्षण सम्बन्धमा त्यस्ता स्थानीय तहमा रहेका विभिन्न क्षेत्रहरू समावेश छन् भने त्यस्ता शिक्षण त्यस्ता क्षेत्रहरूलाई त्यस्ता सम्भावित क्षेत्रहरूलाई शिक्षण गर्न विद्यार्थीलाई सिकाउन के कस्ता चुनौतीहरू आउँछन् ती उल्लेख गर्नुपर्ने रहेको छ। 14 नम्बर प्रश्न रहेको छ, प्राथमिक तहमा सामाजिक अध्ययन विषय शिक्षणमा प्रयोग गरिने शैक्षिक सामग्रीको सूची बनाउँदै यस विषय शिक्षणमा देखिएका समस्या र समाधानका उपायहरू लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। प्राथमिक तहमा सामाजिक अध्ययन विषयको विषय शिक्षणमा प्रयोग गरिने शैक्षिक सामग्री, जस्तै शैक्षिक सामग्री के हुनसक्छन्, विभिन्न अनुसार विभिन्न चित्रपत्ती भयो, विभिन्न किसिमका चार्ट पेपरहरू भयो, विभिन्न किसिमका शैक्षिक के सामाजिक परम्परा रहेका विभिन्न किसिम वेशभूषाका विभिन्न हुनसक्छन्, विभिन्न सामग्रीहरू लिनु प्रयोग गर्न सकिन्छ। त्यस्ता विभिन्न किसिम शैक्षिक सामग्री जुन चाहिँ सामाजिक अध्ययन शिक्षण विषय शिक्षणको लागि आवश्यक हुनु पर्यो, त्यस्ता शिक्षणको सूची बनाउँदै र विषय शिक्षण देखेका समस्या र समाधानका उपायहरू पनि उल्लेख गर्नु पर्यो। शैक्षिक सामग्रीमा चाहिँ विषय शिक्षणमा के कस्ता समस्या हुन्छन् त र तिनीहरूलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने उल्लेख पनि गर्नुपर्ने रहेको छ। 15 नम्बर प्रश्न, सामाजिक अध्ययनमा आधारभूत सिपहरूमध्ये सबैभन्दा जटिल मानिने नक्सा निर्माण हो र यस अन्तर्गत हाम्रो पृथ्वी एकाइ शिक्षणको उद्देश्य निर्धारण गरी पृथ्वीलाहरूलाई विद्यार्थीहरूलाई नक्सा बनाउन सिकाउँदा अपनाउनु पर्ने विधिहरू सरलदेखि जटिल क्रममा लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। एकदमै सान्दर्भिक र एकदमै यो प्रश्न चाहिँ बढी सोधिने र विभिन्न किसिमका यो प्रश्नहरू पनि रहेको छ। सामाजिक अध्ययनमा आधारभूत सिपहरूमध्ये विभिन्न अब सिक्नै पर्ने विद्यार्थीले अनिवार्य कक्षा 6-7 देखि 10 अनिवार्य नक्सा, नेपालको नक्सा, विभिन्न क्षेत्रको नक्सा नक्सा निर्माण गर्नुपर्ने प्रश्न सोधिरहन्छ। यो एकदमै कम्पलसरी प्रश्न नै हो र यस अन्तर्गत चाहिँ हाम्रो पृथ्वी एकाइ शिक्षणको उद्देश्य निर्धारण गर्ने हाम्रो जस्तै नक्सा निर्माण गर्न सकिने छन् बनाउन सक्ने हुनेछन् भन्ने एउटा उद्देश्य निर्माण गर्यो र त्यसलाई चाहिँ कसरी सिकाउनु पर्यो त भन्ने विभिन्न किसिमका विधिहरू जुन चाहिँ सरलदेखि जटिल क्रममा लेख्नुहोस् र त्यसलाई चाहिँ व्याख्या गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यी सम्पूर्ण प्रश्न उत्तर प्रश्नहरूको केही मैले व्याख्या र यहाँ तपाईँहरूलाई प्रस्तुत गरेँ र मैले त्यसै केही हिन्सका कुराहरू र के मैले जानेका र मैले बुझेअनुसारको प्रश्न उत्तरहरू प्रश्नहरूको मैले तपाईँहरूलाई प्रस्तुत गरेको छु। र कस्तो लाग्यो आजको यस भिडियो तपाईँहरूले आफ्नो कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो फेसबुक पेजलाई फलो गर्न नहुनुहोला, इमाला एकाडेमी भनेर सर्च गर्न सक्नुहुन्छ। विभिन्न नयाँ नयाँ अपडेट हामी फेसबुक पेजमा र युट्युब च्यानल सर्च गरेर तपाईँले इमाला एकाडेमी भनेर सर्च गर्न सक्नुहुन्छ र प्रत्येक विभिन्न किसिमका शिक्षक सेवा लोकसेवा सम्बन्धी विभिन्न नयाँ नयाँ सामग्रीहरू नयाँ नयाँ तयारी सामग्रीहरू हामीले यस युट्युब च्यानलमा र यस फेसबुक पेजमा हामी निरन्तर प्रस्तुत गर्नेछौँ। हस्त धन्यवाद, फेरि अर्को भिडियोमा भेटौँला।